यस अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मलाई अत्यन्त गौरव छ यस कार्यक्रममा यहाँको समक्ष उपस्थित हुन पाएको छु। मलाई कुनै कुरा सुरु गर्नुभन्दा अगाडि एक दुईवटा नेपालीका श्लोकहरू भन्न मन लाग्यो। साहित्यकार कृष्ण धारावासी हुनुहुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, मातृवात्सल्य रिक्तिन्न जति टाढा गए पनि, जति दुःख भए पनि बचरा गुण छोडेर टाढा टाढा गए। तपाईहरुले कति बुझ्नु भएको छ? मलाई उत्तर दिन मन लाग्यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि। हामी नेपालमा आफ्ना माया ममता र भावनाहरू छोडेर अमेरिका आएका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50औं म आउँदाखेरिको कुरा गर्दैछु, आजभन्दा 10 वर्ष अगाडि मेरा 50औं आफ्ना घरका नातेदारहरू, घरका आफ्ना परिवारजनहरू, इष्टमित्रहरू र साथीभाइहरूको माझमा दुई थोपा आँसु झारेर अमेरिका आएको थिएँ। सपनाहरू साँचेको थिएँ। आज म यहाँ तपाईको सामु उपस्थित छु। धेरै किसिमका कुराहरू सुने। नेपालका प्रति हामीले गर्नुपर्ने हाम्रो कर्तव्य के थियो, नेपालीका निम्ति हामीले गर्नुपर्ने कर्तव्यहरू के थिए, कर्मभूमि अमेरिकामा हामीले गर्नुपर्ने हाम्रो कर्तव्यहरू के हुन्, सबै मान्यजनहरूबाट धेरै कुराहरू सुने। मैले धेरै कुराहरू सिकेँ। तर मलाई भन्नु मन लाग्छ, हामी अमेरिका आउँदैमा हामी अमेरिकन भइँदैन। हो, उहाँले भन्नुभयो एकजनाले, हामी अमेरिकामा बसेर पनि नेपाल नै जिइरहेका छौँ। मलाई त्यो भन्दै गर्दा गौरव लाग्छ। म नेपाली हुँ, मेरो मन नेपाली नै हो, अझै नेपाली नै रहन्छ। रह्यो कुरा मेरा छोराछोरीको, मेरा नाति नातिनाहरू होला, तिनीहरूको त्यही हो नेपाली भावना। हिजो तपाईँ अमेरिकामा बाँच्नुस्, 100 वर्ष बस्नुस्, यहाँ तपाईँलाई अर्को साथीले, तपाईँको छिमेकीले सधैँ प्रश्न गर्छ, Where are you from? What does that mean? हाम्रो साथीहरू अमेरिकाको चुनाव लड्नु हुनेछ, जित्नु हुनेछ, अमेरिकाको मेन स्ट्रिममा जानु हुनेछ, तर उहाँहरूलाई सधैँ नेपाली नै भनिनेछ। उहाँहरू अमेरिकन हुने छैन। मैले यो कुरा उहाँलाई अहिले पनि भन्न चाहन्छु, यहाँहरूले बुझ्नुहोस्। हाम्रो साथीहरूले आफ्नो छातीमा हात राखेर भन्नुहोस्, तपाईँको छोरालाई पनि त्यही कुरो प्रश्न गरिनेछ, तपाईँको नातिलाई पनि त्यही प्रश्न गरिनेछ। कुनै भूगोलको कुरा हो। मलाई जहिले पनि भन्नु मन लाग्छ, अहिले नेपाल दुईटा छ। एउटा भूगोलको नेपाल छ, नेपाल दक्षिण एसियामा अवस्थित छ, जहाँ हामी जन्म्यौँ हुर्क्यौँ। अर्को नेपाल छ भावनाको नेपाल, जो 35 लाख नेपालीहरू जिरहेका छन्। आज 3 लाख नेपाली अमेरिकामा होलान्, अरू 20 लाख नेपाली खाडी मुलुकमा होलान्, मलेसियामा होलान्, केही नेपालीहरू युरोपमा होलान्। ती सबैले नेपाल नै जिरहेका छन्, नेपाल नै सपनामा देखिरहेका छन्। त्यो सत्यतालाई हामीले स्वीकार्नै पर्छ। र ती कारणले गर्दा 2003 सालमा अक्टोबर 11 मा NRN को स्थापना भएको। NRN तपाईँ हाम्रै माझबाट स्थापना भएको। हामीले नै यसलाई आवश्यकता ठानेको हो। NRN त्यसै कसैको लहरमा स्थापना भएको होइन। यहाँ मैले धेरै ठाउँमा गएँ, गत 1-1.5 वर्षदेखि NRN को मुभमेन्टमा भाग लिएँ। मान्छेहरूलाई धेरै चासो छ। हामी नेपाली हौँ, हामीले के गर्न सक्छौँ? मैले जहिले पनि भन्ने गर्छु, तपाईँ हामीले के गर्ने भन्ने कुरा हाम्रो मनबाट आउनुपर्छ। तपाईँले आफूले गरेर देखाउनुपर्छ, अरूलाई भन्ने होइन। उदाहरण बनेर आउन सक्नुपर्छ। पहिला तपाईँले आफ्नो घर मिलाउन सक्नुपर्छ, तपाईँको श्रीमतीलाई माया गर्न सक्नुपर्छ, छोरालाई तपाईँले माया दिन सक्नुपर्छ। त्यस पछाडि तपाईँले हेर्नुपर्छ बाहिर, घरबाट बाहिर निस्केर तपाईँको दायाँ छिमेकी हुन्छ, बायाँ छिमेकी हुन्छ, तिनीहरूसँग सौहार्दता भाव बनाउनुहोस्, त्यो गरेर देखाउनुहोस्। अनि तपाईँले त्यसलाई भन्छ लिडरसिप। लिडरसिप भनेको कुनै पगरी होइन, यो मनबाट आउने कुरा हो, गरेर देखाउने कुरा हो, यो क्वालिटीको कुरा हो। यो कसैले गाथा गाएर अथवा कसैले एक फेर घोषणा गर्दैमा म लिडर हुने होइन।
लिडर हुनको लागि लिडरसिप क्वालिटी चाहिन्छ, त्यो मनबाट आउनुपर्छ, त्यसमा एउटा डेडिकेसन चाहिन्छ, त्यसमा एउटा उदार भावना चाहिन्छ, एउटा त्याग चाहिन्छ। तपाईँ हामी त्यो साहस गर्नुपर्छ। परेका बेलामा मैले मेरो घरका लागि, मेरो छोराका लागि, मेरो श्रीमतीका लागि, मेरो छिमेकीका लागि, मेरो समुदायका लागि मैले केही गर्न सक्छु र मसँग त्यो क्षमता छ भन्ने हामीले फिल गर्यौँ भने वी क्यान बिकम अ लिडर भेरी इजिली। अब मैले भनिसकेँ हामी किन एनआरएम किन मेम्बर बन्ने त? हामी त जब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिका आउँछौँ, लन्डन जान्छौँ, जर्मन जान्छौँ, जहाँसुकै जान्छौँ, नेपालको संविधानको 2007 सालमा निस्केको एनआरएन ऐन अनुसार हामी सबै एनआरएन हौँ, गैर आवासीय नेपाली हौँ। 2 वर्षभन्दा बढी सार्क मुलुकभन्दा बाहिर हामी बस्यौँ भने हामी स्वत एनआरएन हौँ। हामीले मेम्बरसिप लिनु पर्दैन एनआरएन बन्नका लागि। हामीले कुनै निधारमा लेखेर हिँड्नु पर्दैन एनआरएन भइसकेपछि। तर हामी चाहन्छौँ, म अमेरिकामा आएँ, मैले आफ्नो पेसाअनुसार मैले रेजिडेन्सी गरेँ, एमडी गरेँ, मैले चाहिँ एमडी पढ्दै गरेको विद्यार्थीहरूलाई पढाएँ। अहिले म हस्पिटलको डाइरेक्टर छु। के गर्छौँ त त्यस पछाडि? आइडेन्टिटीको कुरा छ। तपाईँहरू हिजो सबैजनाको एउटै पाथ हो। तपाईँहरू कोही भिसा स्टुडेन्ट भिसा लिएर आउनुभयो, कोही वर्किङ भिसा लिएर आउनुभयो, कोही कतैबाट कुनै किसिमले आउनुभयो। तपाईँहरूको अन्तिम लक्ष्य अमेरिकामा के छ त? तपाईँ भिसामा आउनुभएको छ भने भोलि तपाईँ अलि राम्रो भिसामा जान चाहनुहुन्छ, वर्किङ भिसा। आज वर्किङ भिसा छ भने तपाईँको भोलिको इच्छा के हुन्छ? ग्रिन कार्ड पाउनु। ग्रिन कार्ड पाइसकेपछि तपाईँ के लागि छटपटिनुहुन्छ? सिटिजनसिपले। द्याट्स अ नेचुरल प्रोसेस, ह्यापन्स। हामी त अमेरिकामा छौँ। सबै मान्छेले आफ्नो वृद्धि र विकास चाहन्छ। तपाईँ बाध्यताले आउनुहोस्, व्यवस्थाले आउनुहोस्, खुसीले आउनुहोस्, तपाईँ अमेरिकामा हुनुहुन्छ। यहाँको रियालिटी हामीलाई थाहा छ। अमेरिकामा आइसकेपछि नेपाल जाने भन्ने कुरो अलिकति कमै हुन्छ। धेरै हामीसँग डेडिकेसन चाहिन्छ, धेरै किसिमका वास्तविकताहरू र परिवेशहरू मिल्नुपर्छ नेपाल फर्कनका लागि। मैले हिजो एकजना साथीलाई यसरी नै ग्यादरिङमा भने, म चाहिँ 2004 अथवा 2005 नेपालमै हुँदा के सोचेँ? अमेरिका आउनु हुँदैन, नेपालमा बसेर केही गर्नुपर्छ। म जस्तै मेरा साथीहरू, मेरो क्लासमा 40 जना डाक्टर पढ्ने विद्यार्थीहरू थिए। त्यसमध्ये 20 जना साथीहरू म पास गर्ने बित्तिकै 2001 मा मैले पास गरेँ। त्यसको 1-1.5 वर्षभित्र सबै अमेरिका। अनि म एउटा ठाउँमा गएँ, कार्यक्रममा बोलेँ। मेरो छिमेकीले, मेरो दाजुले, भाइले के भन्नुभयो? होइन फलाना त अमेरिका गएछ, बाबु तिमी के गरिरहेछौ? म त टिचिङ हस्पिटलमा काम गर्छु भनेर छाती फुलाएर यसरी भने। अनि त्यस्तै गरेर अर्को मेरो एकजना छिमेकीले भन्नुभयो, ल फलाना त अमेरिका गएछ, बाबु त जाने होइन कि के हो भनेर भन्नुभयो। मैले गाई गुई सुनेँ। अरूले भने ए अरू मान्छेहरू कुरा गर्दै गरेर सुनेँ मैले, ए ऊ त अमेरिका जान नसकेर अथवा चाहिँ विदेश पढ्न जान नसकेर नगएको अरे। एउटा वास्तविकता भन्दैछु म एउटा पात्रको रूपमा। त्यस पछाडि अब लौ त अमेरिका त जानै पर्यो। सबै साथीहरू अमेरिका जाने फेसन चलेको छ, म किन नगर्ने? अमेरिका आयो। अमेरिका आएर 1-2 वर्ष पढेर नेपाल फर्किने भनेर सोचियो। 5 वर्षको प्लान थियो। फर्केर गएँ। यहाँ एमडी पढिसकेपछि नेपाल गएर अब त्यहाँ मान्छेहरू सबै सोध्यो, त अमेरिकामा गयो, डलर यताउति सारा राम्रो व्यवहार होइन, सबैजना खुसी। अनि भने मैले म त यहीँ फर्किने विचारमा छु। अब 1-1.5 वर्षभित्र सबै व्यवस्था मिलाएर म आउँछु भनेर भने।
अनि मसँग अरू पढेका साथीहरू जो नेपालमा हुन्थ्यो उहाँहरूले चाहिँ कस्तो राम्रो कुरा गरे त अमेरिका गएर नेपाल फर्किने भयो भन्नुभयो। अनि गाई चल्यो अरू मान्छेले के भन्नु पक्कै पनि देयर इज समथिङ रङ, यसले केही गर्नु सकेन अमेरिकामा, फर्किँदैछ देशमा, अब यो काम नलागेर फर्किएको हो। मलाई एकजना साथीले त्यही कुरो भन्नुभयो जो चाहिँ नि अमेरिकामा आएर इङ्ग्लिसमा पिएचडी गर्नुभएको छ, मभन्दा 2-4 वर्ष अगाडि नै आउनुभएको छ। उहाँले चाहिँ अमेरिकामा धेरै कलेजहरू पढाउनु भयो। अनि उहाँलाई लाग्यो नेपाल गएर मैले के गर्नुपर्छ भनेर जानुभयो। नेपालमा पनि जागिर थियो उहाँ, त्रिभुवन विश्वविद्यालयमा थाई प्रोफेसर हुनु जानुभयो। गएपछि एक्ज्याक्टली यही कथा, पहिला आउनुभयो फर्किनुभयो, फर्केपछि उहाँको जागिर अझै छ त्यहाँ, खाँदै हुनुहुन्थ्यो। मान्छेहरूले भने किन आयो यो त सकेन अमेरिकामा। उहाँले त्यो जागिर प्रोफेसरको जागिर थाई जागिर खाँदै खाँदै गर्दा उहाँ त्यहाँ बस्न सक्नु भएन। त्यो समाजले उहाँलाई अलिकति असिलो पऱ्यो, फिल गर्नुभयो। अनि उहाँले सोच्नुभयो आखिर मैले कन्ट्रिब्युट गर्ने नै हो नि, यहीँ बसेर पनि गर्न सक्छु, अमेरिका गएर पनि नेपाललाई गर्न सक्छु भन्ने सोच्नुभयो। उहाँ अमेरिका फर्किनु। अहिले हिजो मेरो चाहिँ डिनर पार्टी थियो, त्यहाँ आउनु भएको थियो। भनेपछि यो हामी बिचका कथाहरू छन्, यी सत्य कथाहरू हुन्, तर कटु हुन सक्छन्, तर यी सत्य हो। त्यस्ता किसिमका कुराहरूले बाध्यताले व्यवस्थाले हामी यहाँ अमेरिकामा बस्न बाध्य छौँ। र हाम्रो पाथवे भनेको पाथवे टु सिटिजनसिप। सिटिजनसिप लिइसकेपछि हामीले के गर्छौँ त? हामी कि जागिर खान्छौँ, कन्टिन्यू गर्छौँ, जे गरेछौँ हामीले आज त्यही गर्छौँ भोलि, कि हामीले सोध्छौँ अब मैले यहाँ जागिर खान पुग्यो, म सिटिजन भएँ, अब नेपाल जान्छु, केही गर्छु। अथवा कोही साथीहरूले भन्नु होला म अमेरिकन मिनिस्ट्रीमा जान्छु, यहाँको राजनीतिमा इन्भल्भ हुन्छु, यहाँको आर्थिक विकासमा इन्भल्भ हुन्छु, यहाँको समुदायसँग मिलेर बिजनेस गर्छु। हामीसँग ती सबै अप्सनहरू छन्, हामीले चुज कुन गर्ने भन्ने कुरा मात्रै हो। हामी अमेरिका भनेको इट्स अ कन्ट्री अफ अपर्च्युनिटी। हामी संसारको सबभन्दा बढी अपर्च्युनिटी भएको ठाउँमा छौँ र हामीले त्यो अपर्च्युनिटी जहिले पनि एज एन इन्डिपेन्डेन्ट सिटिजन वी सुड बी एबल टु इन्जोय द्याट अपर्च्युनिटी, द्याट लिबर्टी। जेसुकै छ हामीले चाहिँ त्यो गर्न पाउनुपर्छ। र एउटा सामान्य नागरिकको हिसाबले हामीले खोज्ने अधिकार हुने के हो त भन्दा म नेपाल जान चाहेको बखत म अमेरिकन सिटिजन भए पनि म नेपाली भएको कारणले आई सुड बी एबल टु रिटेन माई सिटिजनसिप। म सधैँ नेपाली भएर बाँच्न पाउनुपर्छ। म नेपाललाई माया गर्छु, म नेपालको लागि के गर्न चाहन्छु, र मैले चाहेको बेलामा मेरो दाजुले नेपालमा बस्ने सहोदर दाजुले अथवा दिदीले सरह मैले पनि सेवा के अरे सुविधा पाउनुपर्छ। र म नेपाललाई उहाँहरूले गरे भन्दा अझै बढी गर्न तयार छु भनेर हाम्रो कमिटमेन्टको लागि उहाँ नेपालका दाजुभाइहरूले सिटिजनसिपको कन्टिन्युएसनको कुरा पाउनुपर्छ, हामीले गर्नुपर्छ। त्यसका लागि अहिले बनिरहेको संविधानमा हामीले चाहिँ लिपिबद्ध गराउनको लागि के गर्नुपर्छ, एनआरएलले अरू एनसिसी र आइसिसीहरूसँग समन्वय गरी अमेरिकाको एनआरएलले जोरदार पहल गर्ने र त्यसलाई चाहिँ संविधानमा लेख्ने व्यवस्था मिलाउनुपर्छ। त्यसको लागि स्ट्रङ लिडरसिप चाहिन्छ, स्ट्रङ भिजन चाहिन्छ। यसरी हामीले यहाँ भाषण गरेर मात्रै हुँदैन, हामीले कार्यक्रमहरू गर्नुपर्छ। तपाईँहरू भन्नुहुन्छ भने अब तपाईँहरूले मलाई भन्नुभयो, कति साथीहरूले कति मान्छेहरूले ल राजनीति गरेर आएको अरे, त्यो पनि ठुलो कुरा होइन। कुनै पनि संस्था चलाउनको लागि सिस्टम हुन्छ, विधान हुन्छ, त्यो अनुसार चल्ने नै एउटा एक किसिमको राजनीति हो। त्यो कुनै एउटा पार्टीको पछि लाग्नु मात्रै राजनीति होइन। कुनै पनि संस्थाको निश्चित विधान र त्यसको दायराभित्र रहेर त्यो संस्थामा रहन्छ, एकदम इमान्दार भएर मान्छेले काम गर्नुपर्छ। त्यो गरेका कारणले मेरा साथीहरू छन्, मैले जुन बेलामा काम गरेँ ती साथीहरू अहिले पहुँचमा पुगेका छन्, संविधान सभाको सभासद भएका छन् 39 जना। तिनीहरूलाई मेरो पहुँच, मेरो अमेरिकामा बस्दाखेरि पनि उहाँहरूसँग भएको कनेक्सनका कारणले मैले उहाँलाई कन्भिन्स गर्नु सजिलो हुन्छ। मैले कार्यक्रम ल्याउन सक्छु, कार्यक्रमहरू गर्छु र तपाईँहरूको भावना, तपाईँ हाम्रो सम्पूर्णको भावना बोकेर तपाईँको प्रतिनिधित्व गर्न सक्छु भन्ने एउटा हैसियत राख्दछु। त्यसो भएको हुनाले मैले त्यसमा कुनै कसर नराखिकन तपाईँहरूलाई विश्वास दिलाउँछु। र संविधान बनेको खण्डमा, नेपालमा संविधान बन्यो भने तपाईँहरूले मलाई जिताउनु भयो भने त्यसमा अरू मान्छेहरूसँग, अरू सम्बन्धित निकायहरूसँग समन्वय गरेर कसरी चाहिँ नि त्यसलाई लिपिबद्ध गराउन सकिन्छ, त्यसमा मेरो भरपुर प्रयास हुनेछ र त्यसको अनुभूति तपाईँहरूले गर्नुहुनेछ। त्यो प्राउड गर्न चाहन्छु।
त्यो नै हाम्रो प्रमुख मुद्दा हो। यदि हामीले नेपालका बारेमा कुरा गर्ने हो, हामीले नेपालका लागि के गर्ने अथवा नेपालले हामीलाई के दिन्छ भन्ने कुराहरू यो नौग्रा मासुको जस्तै कुरा हो। हामी नेपाली भएर बाँच्न चाहन्छौँ, हामीलाई पनि नेपालले हाम्रै नेपालमा बसेका दाजुभाइ दिदीबहिनीहरू सरह व्यवहार गरोस् भन्ने हामी चाहन्छौँ। हामी सौतेल्ला होइनौँ, हामी हुन चाहँदैनौँ। हामीले समान व्यवहार गर्छौँ, हामीले अझै बढी गर्छौँ भने नेपालका दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो नागरिकता हामीसँग फेर भइसकेको कुरालाई त्यसमा कन्जुसाइ गर्नु हुँदैन, त्यसका लागि हामी के पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो दृष्टिकोण हामी सबैमा छ, सबैको साझा दृष्टिकोण हो। त्यसका लागि अब हामीले के गर्नुपर्छ त? पहिलो कुरा, हामी कुनै पनि आज अमेरिकामा बस्ने नेपालीहरूको सङ्गठन एनआरएनको हैसियतले हामी भिजिबल हुनुपर्छ। तपाईँहरू त्यसै कसैले पनि माया गरेर दिने कुरा होइन। तपाईँले आफ्नो अधिकार खोसेर पनि लिनुपर्ने हुनसक्छ। त्यसका लागि हामीले के गर्नुपर्छ त? हामी 3 लाख नेपालीहरू अमेरिकामा छौँ भने अमेरिकाको सङ्गठन एउटा जीवन्त सङ्गठन, एउटा ठुलो सङ्गठन, एउटा सार्थक सङ्गठन बनाउनका लागि हामी कोसिस गर्नुपर्छ। त्यसैका लागि हामीले एनआरएनको मेम्बरसिप लिनुपर्ने हो। हामी त स्वतः एनआरएन हौँ, तर सङ्गठित मान्छेहरू बच्छन् भनेर सोध्छन् त्यहाँ। भनेपछि हामी एउटा ठुलो सङ्गठन भयो भने एनआरएन चाहिँ रिकगनाइज हुन्छ नेपालमा र त्यसको भोइस अलिक ठुलो हुन्छ। इट विल बी हर्ड लाउड। त्यति मात्रै कुरा हो। त्यसका लागि हामी मेम्बर बन्नुपर्छ। अब अमेरिकामा पनि त्यही हो। अब यहाँ मेरील्यान्डमा तपाईँहरू कति मान्छे 15,000 20,000 मान्छेहरू हुनुहुन्छ। तपाईँहरू सङ्गठित हुनुहोस्, सबै मान्छेहरू एउटा ठाउँमा अर्गनाइज हुनुहोस्। ह्यारी भण्डारीलाई गएर तपाईँहरूले हेल्प गर्नुहोस् अथवा चाहिँ जीवन तिवारीलाई गएर तपाईँहरूले हेल्प गर्नुहोस्। भर्जिनियामा तपाईँहरू भोइस सुनिन्छ। तपाईँहरू यदि 20,000 15,000 मान्छे कति हुनुहुन्छ, सबै मान्छे एकत्रित भएर तपाईँहरू एक ठाउँमा युनाइट हुनुभयो भने यु डोन्ट निड टु गो टु लुक आफ्टर दिस ब्युरोक्राट्स अर यहाँका अफिसियलहरू। तिनीहरू आउँछन्, दे विल कम आफ्टर यु, दे विल लुक आफ्टर अस। त्यो भएको हुनाले हाम्रो स्ट्रेन्थ बढाउनका लागि हामी मेम्बरका रूपमा सङ्गठित हुनुपर्छ। परेका बेला हामीले गर्न सक्ने सहयोग, हाम्रा साथीहरूलाई आर्थिक सहयोग गर्न सक्ने हो कि सामाजिक सहयोग गर्न सक्ने हो कि अरू कुनै नैतिक सहयोग गर्न सक्ने हो, जे गरेर पनि हाम्रा साथीहरूलाई हेल्प गरेर त्यहाँ पुर्याउने हो। हामीले खोज्दै आउनु पर्दैन, उहाँहरू खोज्दै आउनुहुन्छ हामी सङ्गठित बनाउनु। त्यसका लागि पनि हामी एनआरएनमा सबैजना सदस्य बन्न आवश्यक छ। त्यो चाहिँ एउटा पहिलो कुरा। एनआरएन भइसकेपछि यदि तपाईँहरूले इलेक्सनमा जिताउनु भयो भने तपाईँहरू देखिराख्नु भएको छ विगत 1-1.5 वर्षमा मैले कति ठाउँहरूमा भ्रमण गरिसकेँ, कति ठाउँमा मेम्बरसिप क्याम्पेन गरिसकेँ। त्यसको डबल गराइनेछ। सम्पूर्ण ठाउँहरूमा एनआरएनको फिजिकल मिटिङहरू गराइनेछ पिरियोडिक। जस्तो एकपटक हामीले बाल्टिमोरमा गरौँला, अर्कोपटक टेक्सासमा गरौँला, अर्कोपटक क्यालिफोर्नियामा गरौँला र त्यहाँका मान्छेहरूलाई हामीले किन एनआरएन बन्नु पर्यो, हाम्रा कुराहरू के हुन् भन्ने कुरो अवेर गराउँला, जनचेतना अभिवृद्धि गराउँला। त्यसका कारणले सङ्गठन बढ्छ र हामी सङ्गठन बढेका कारणले र हामीले गरेका राम्रा कामका कारणले हामी जनताहरूमा गएर मेम्बरसिप बनिदिनुहोस् भनेर भन्ने होइन कि हामीले राम्रा काम गर्न सक्यौँ भने सबै नेपालीहरू हामी मेम्बरसिप लिन्छौँ, ल मलाई पनि बनाइदिनुहोस्, कहिले हो के हो भन्दै सोध्न आउनुहुन्छ। त्यस्तो किसिमको वातावरण बनाउने। अहिले रविजीले भन्नुभएको थियो हामी जान नपरोस्, जनताहरू नै आउँ, त्यस्तो किसिमको वातावरण। त्यही हो हामीले गर्ने परिकल्पना। त्यो हामी गरेरै छाड्छौँ र त्यसको अनुभूति मैले भन्छु 2 वर्षमा पुरा नहुन सक्छ, तर हामीले सिस्टममा त्यसलाई पसायौँ राख्यौँ भने इट विल कम सम डेज। म अहिले तपाईँहरूलाई भन्न चाहन्न 2 वर्षमा गरेरै छाड्छु त्यो कुरा, तर त्यसको प्रयास सुरु गरिनेछ। तपाईँहरू त्यसको अनुभूति पाउनुहुनेछ, ल इट्स गोइङ टु द राइट डिरेक्सन। अर्को कुरा, अब हामी अमेरिकामा धेरै मान्छेहरू छौँ। यहाँ मैले देखिरहेको छु एकदम दिग्गज मान्छेहरू यहाँ हुनुहुन्छ। हामीहरूको रिसोर्स छ। डाक्टर हुनु होला, इन्जिनियर हुनु होला, व्यवसायी हुनु होला, अर्थशास्त्री हुनु होला, पिएचडी गरेका साथीहरू हुनु होला। उहाँहरूको सिप दक्षताहरू त्यत्तिकै रहिरहेको छ। उहाँले जहाँ काम गर्नुहुन्छ बिहान बेलुकी डे टु डे त्यति मात्रै प्यासिभ घर बसिराख्नु। त्यो ऊर्जालाई, त्यो जनशक्तिलाई कसरी उपयोग गर्ने नेपाल र नेपालीका लागि, नेपालका लागि उहाँ नेपालमा र नेपालीका लागि भने संसारभरिका नेपालीहरूका लागि कसरी गर्न सकिन्छ त? मेरो एउटा चाहिँ एकदमै क्लियर अवधारणा छ। सम्पूर्ण विशेषज्ञ ग्रुपहरूलाई छुट्टै फोकल ग्रुप बनाएर उहाँहरूले देखेका आइडियाजहरू लिएर नेपालका र नेपालीका लागि के गर्न सकिन्छ, पोलिसी लेभलमा के गर्न सकिन्छ, प्रोसिजरको लेभलमा के गर्न सकिन्छ,
सबै कुराहरू एउटा चाहिँ कङ्क्रिट रूपमा निकालेर नेपालका लागि सुझाव दिने अथवा यहाँ भएका दक्ष जनशक्तिहरूलाई नेपालमा गएर काम गर्ने व्यवस्था गराउने अथवा यहीँ अमेरिकामै केही गर्न सकिने व्यवस्था बनाउनका लागि हामीले त्यसलाई उपयोग गर्नुपर्छ। त्यसलाई टेक्नोलोजी ट्रान्सफर हुन्छ। अमेरिकामा धेरै ठुलो टेक्नोलोजी छ। हामीले चाहिँ त्यो टेक्नोलोजीलाई नेपाल र नेपालीका हितका लागि कसरी प्रयोग गर्न सकिन्छ, त्यसरी विशेषज्ञहरूको विशेषज्ञताको प्रयोग हामीले चाहिँ त्यसलाई चाहिँ रिसोर्स ट्यापिङ भन्छ। रिसोर्स चाहिँ त्यहाँ हामीसँग छ, त्यसलाई चाहिँ हामीले लिनुपर्छ। त्यो लिने व्यवस्था गराउन सकिन्छ। त्यो फोकल ग्रुपका माध्यमबाट मान्छेहरूलाई एकत्रित गरेपछि अब अहिले हाम्रो पेनिट्रेसन टेक्निकल सेक्टरमा पुगेको छैन। एनआरएनको म किन आउनु पर्यो त? केशव पौडेल वाइ केशव पौडेल नयाँ मान्छे धेरै सोधिसके। केशव पौडेललाई आफ्नो चिकित्सा पेसा थियो। म आफै फुल टाइम चिकित्सक हुँ। बिरामी जाँच छु म दिनदिनै। त्यसमाथि म चाहिँ एउटा हस्पिटलको मेडिकल डाइरेक्टर छु। त्यस पछाडि म न्यू मेक्सिको च्याप्टरमा सोसाइटी अफ हस्पिटल मेडिसिनको प्रेसिडेन्ट छु। अर्को अमेरिकन कलेज अफ फिजिसियनमा न्यू मेक्सिको काउन्सिल मेम्बर छु। धेरै इन्भल्भमेन्टहरू छन्, कमिटमेन्टहरू धेरै छन्। त्यो काम नगर्ने भए त्यसै कसैले दिनेवाला छैन। काम गरेर तपाईँले योग्यता बनाएर लिने कुरा हो। मैले आफ्नो अहिलेसम्मको लिडरसिपमा आफूले गरेका सक्सेस स्टोरीहरूको आधारमा, काम गरेका आधारमा अगाडि बढ्न चाहन्छु। र मैले आफूले दिनदिनै आफ्नो दैनिक कामहरू गर्दा गर्दै 40 घण्टा मेरो मिनिमम काम हुन्छ। त्यो गर्दा गर्दै बाँकी रहेको समय आफ्नो परिवारलाई, आफ्नो छोरालाई, आफ्नो श्रीमतीलाई दिएको समय बाँकी रहे उगारेर समाजसेवा आउने निर्णय गरेँ। मैले बिरामी जाँदा एउटा मात्रै सेक्टरका मान्छेहरू, अब निमोनिया भएको मान्छेलाई मैले जाँचेँ भने त्यो मात्रै मान्छेलाई मैले उपचार गर्ने स्थिति छ। त्यही भएर त्यसमा चाहिँ मोनोटोनस भने अलिकति सधैँ एउटै काम गरिराख्दा धेरै त्यसमा चाहिँ प्रगति गर्न नसकेको जस्तो हुँदा मलाई चाहिँ अलिक सन्तुष्टि भएन। मैले के सोचेँ, यदि मैले बिरामी पनि जाँदैछु, एकतिर मैले गर्ने काम गर्दैछु, त्यसका अलावा सँगसँगै मैले चाहिँ 100 जना बिरामीहरू आउनुको सट्टा ती बिरामीहरूलाई 100 जनालाई एकजनालाई एक फेरमा जाँच्ने हो भने 100 जनालाई एकैचोटि कसरी असर गर्न सकिन्छ त भनेर मैले चाहिँ एउटा नयाँ किसिमको प्रोसेस इम्प्रुभमेन्ट, यो म अहिले हस्पिटलको मेडिकल डाइरेक्टर भएको चाहिँ के हो त भन्दा सिस्टम इम्प्रुभ गर्ने हो। हस्पिटल कसरी के गर्दाखेरि चाहिँ एकजनालाई होइन 100 जनालाई एकैचोटि असर गर्न सकिन्छ, 1000 जनालाई एकैचोटि असर पार्न सकिन्छ कम्युनिटीका मान्छेहरू भनेर योजना बनाउने हो। त्यो पनि मैले गरिरहेको छु। मेरो प्रतिज्ञाहरू र मेरो कमिटमेन्टहरूका आधारमा अहिलेसम्म मैले जे गरेँ 1.5 वर्षमा एनआरएमका लागि तपाईँहरू सक्षम ठान्नुहुन्छ। तपाईँहरूलाई पत्यार लाग्छ भने तपाईँहरूले एकचोटि टेस्ट गर्नुहोस्। तपाईँहरूको त्यो विश्वासलाई मैले सधैँ उच्च राख्नेछु र तपाईँहरूलाई त्यो अनुभूति दिनेछु। 2 वर्षमा तपाईँहरू फिल गर्नुहुनेछ, वी सुड बी एबल टु टेक सम प्राइड आउट अफ केशव पौडेल्स लिडरसिप भनेर तपाईँले भन्न सक्नुहुनेछ। त्यो तपाईँहरूलाई मैले मेरो बाचा हो। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई कुन दिन कहाँ सुझाव सल्लाह र चाहिँ कार्यक्रमहरू तपाईँहरूसँग हुन्छन्। नयाँ कार्यक्रम हामीले ल्याएका भन्दा आउनुहोस्, हामी सँगै बसौँ। एकजनाले गर्ने होइन, यो टिमवर्क हो। हाम्रो टिम होला, 15, 20, 25 जनाको टिम होला। विधान बन्दैछ, अघि प्रेमदाले भनिसक्नुभयो। विधान कस्तो बन्छ अझै हामीलाई 100% क्लियर भइसकेको छैन। तर टिम आउँछ, टिम आएपछि टिमले मात्रै पनि काम गर्ने होइन, तपाईँ हामी सबै साधारण मेम्बरहरू पनि उत्तिकै इन्भल्भ हुनुपर्छ। यदि तपाईँहरू सबैले साथ दिनुभयो भने वी विल बी एबल टु डु समथिङ गुड फर आवर कज। अरू धेरै कुराहरू छन्। तपाईँहरू सबैलाई निद्रा लागेको जस्तो देखिरहेको छु मैले। टायर्ड हुनुभयो बिहानदेखि। अब एकैछिन धैर्य गर्नुहोस्, म केही अझै तपाईँहरूको केही मिनट लिन चाहन्छु। अब हामीले कुरा गरिसक्यौँ। अब हामी चाहिँ अमेरिकामा बसिसकेपछि थोरै दिनौँ भने पनि हामीले नेपाली रुपियाँमा कन्भर्ट गर्ने पनि केही पैसा कमाएकै छौँ। कमाइसकेपछि हामीलाई मन छ के गरौँ त हाम्रो अलिकति पनि बचाएको पैसा। तपाईँले 1000 बचाउनु होला महिनाको, अर्कोले 2000, अर्कोले 10000। आफ्नो आफ्नो हैसियत र क्षमता, आफ्नो आफ्नो अपर्च्युनिटी अनुसार हामीले कमाउँछौँ। अघि कुरा आइसक्यो, अब हामी नेपाली नै हो, हाम्रो मन नेपाली नै छ। हामीले सोध्छौँ होला अमेरिकामा के छ पनि थाहा छैन, कतिको सर्टेन छ अथवा अनसर्टेन छ।
अमेरिकाको इकोनोमी तरल छ, सायद नेपाल नभयो भने अलिक जोगिन्थ्यो कि कता कता भित्र आश छ। त्यही भएको हुनाले लगानी गर्न चाहन्छौँ। कसैले 1000 लगानी गर्न चाहनु होला, कसैले 2000। त्यस्तो किसिमको अपर्च्युनिटी पनि एनआरएलले बनाउनुपर्छ। यदि एनआरएलले आफैले बनाउन नसके पनि ती अपर्च्युनिटीका अवसरहरू नेपालमा छन्। ती कुराहरू पहिचान गर्नुपर्छ। सूचनाको प्रभाव तपाईँ हामी समक्ष एनआरएलले गर्नुपर्छ। उदाहरणको लागि म भन्न चाहन्छु, अहिले तामाकोशी योजना बनिरहेको छ नेपालमा र त्यसका लागि सरकारले आह्वान गरेको छ सेयर। यदि तपाईँ दोलखा जिल्लामा जन्मनु भएको हो, त्यहाँ तपाईँको बस्ती वासस्थान थियो भने तपाईँ जहाँसुकै हुनु संसारको कुनै कुरामा तपाईँ यु विल बी एबल टु बाई द्याट सेयर। हामीले किन्न सक्छौँ र लगानी गर्न सक्छौँ। तपाईँ 1000, 2000, 5000, 10,000 कति चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। त्यस्तै किसिमका अवसरहरू अन्त पनि आउँदैछन्। त्यो कुरा चाहिँ हामीले एक्सप्लोर गर्नुपर्छ, पत्ता लगाउनुपर्छ र तपाईँ हामी जो यहाँ जनसमुदायहरू छौँ यहाँलाई भन्नुपर्छ त्यो काम चाहिँ एनआरएलको हो। र मैले हाम्रो टिमले हामीले जित्यौँ भने अवश्य पनि त्यो चाहिँ गर्नेछौँ र तपाईँहरूले सानोतिनोदेखि ठुलोसम्म लगानी गर्न सक्नुहुनेछ। अब ती कुराहरू सरकारले दिने कुरा भए हामीले एनआरएलको तर्फबाट अब लगानीहरू बढाउन सक्छौँ। तपाईँ हामी इन्डिपेन्डेन्ट किसिमले एक-एकजना मान्छे गएर लगानी गर्न सकिन्छ। त्यो लगानीको वातावरण बनाउनुपर्छ। नेपाल सरकारले हामीलाई डिस्क्रिमिनेट नगरोस्, हाम्रो त्यो माग छ। त्यसका लागि डुअल ट्याक्सेसनका कुराहरू छन्। नेपाल सरकारले डुअल ट्याक्सेसन ट्रिटी अमेरिकन सरकारसँग गर्नुपर्छ। हामीले नागरिकताको निरन्तरता कुरा पायौँ भने त्यसले पनि अलिकति सजिलो हुन्छ लगानी गर्नका लागि। यदि हामी इन्डिपेन्डेन्ट रूपमा लगानी गर्न चाहन्छौँ भने पनि एनआरएलले त्यसको लागि हेल्प गर्नुपर्छ। यदि हामी ग्रुप एनआरएल भनेर गर्न चाहन्छौँ भने पनि हामी गर्न पाउनुपर्छ, गर्न सकिन्छ। यदि सम्पूर्ण अहिलेका 13,000 12,000 एनआरएलका सदस्यहरूबाट $100 उधार गऱ्यौँ भने पनि धेरै ठुलो योजनाहरू बन्न सक्ने स्थितिमा छन्। त्यो हामीले एक्सप्लोर गर्नुपर्छ। म यसै गर्छु भनेर अहिले भन्न सक्दिनँ, तर हामीले के गर्न सकिन्छ। अघि कुरा उठ्यो, हामीले एयरपोर्टको म्यानेजमेन्ट गर्न सक्छौँ। अरू एकजना मान्छेले मलाई क्याम्पेनको क्रममा भन्नुभयो, ल चाहिँ एनआरएल ग्यास कम्पनी खोलौँ, नेपालमा चाहिँ ग्यास त्यो पकाउने ग्यास नपाएर मान्छेहरू हाहाकार छ। यदि त्यो गरिदियो र सबै ठाउँमा एनआरएल ट्याङ्क, त्यो ग्यासको ट्याङ्कमा एनआरएलहरू लेखियो भने हाम्रो रिकग्निसन पनि हुन्छ र नेपालका प्रति हामीले गर्न सक्ने सहयोग पनि हुन्छ। यदि चाहिँ इन्डियाबाट आउने ग्यास चाहिँ नि सपोज 500 रुपियाँमा बेचिन्छ भने हामीले 400 रुपियाँमा देऊ, जम्मा $50 मात्रै मार्जिन राखौँ र नेपालको लागि केही गरौँ। त्यस्ता किसिमका उदाहरणहरू धेरै छन्, तर ब्रेन स्टर्मिङ गर्नुपर्छ। हामीले भिजन बनाएर आउने हो। त्यो अब अहिले चाहिँ के गरिन्छ, कसरी गरिन्छ भनेर अहिले रेडिमेड आन्सरहरू हुँदैन। तर तपाईँ हामी सबै मिलेर गरियो भने वी क्यान डु समथिङ फर द कन्ट्री एन्ड कम्युनिटी। अर्को कुरा, हामी नेपालबाट यहाँ बसेका छौँ। अब फेरि अघि कुरामा जान्छु। अमेरिकामा आइसकेपछि हाम्रो आइडेन्टिटी मेटिएर हामी सबै अमेरिकन हुने होइन। हामी आइडेन्टिटीको क्रममा हामीलाई, हाम्रा छोराछोरीलाई, हाम्रा नातिनातिनीलाई पनि एउटै क्वेसन सोधिन्छ, मैले अघि भनिसकेँ। त्यो भएको हुनाले हाम्रो आइडेन्टिटी कन्टिन्यू गर्नको लागि कला, संस्कृति, भाषाको कुराहरू छन्। नेपाली कल्चरल सेन्टरहरू, कम्युनिटी सेन्टरहरू सबै ठाउँमा बनाउनुपर्छ। त्यसको प्रयासहरू पनि भएका छन्। एनआरएलले चाहिँ त्यस्ता अर्गनाइजेसनहरू जसले गर्नुभएको छ उहाँहरूलाई सहयोग गरेर, हातेमालो गरेर उहाँहरूलाई हेल्प गर्ने। यो वर्ष चाहिँ बोस्टनमा हेल्प गरियो भने अर्को वर्ष टेक्सासमा हेल्प गर्ने, अर्को वर्ष चाहिँ मेरिल्यान्डमा हेल्प गर्ने, अर्को वर्ष कहाँ हेल्प गर्ने हो। कम्युनिटीहरूलाई अर्गनाइज गर्ने र त्यही कम्युनिटीहरूलाई जिम्मा दिने र हामीले चाहिँ नि उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूलाई फन्डरेज गर्न सहयोग गर्ने हो कि अथवा अरू कुनै म्यान पावरको रूपमा सहयोग गर्ने हो, ती कुराहरू पनि एनआरएलले गर्न सक्छ र गर्नुपर्छ भन्ने मेरो विश्वास छ। अर्को कुरा, अमेरिकामा 500 भन्दा बढी खेलाडीहरू, नेपालको खेलाडीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको स्पिरिटलाई पनि कायम गर्नका लागि हामीले खेलकुदका वातावरणहरू बनाउन सकिन्छ। खेलकुदमा उहाँहरूलाई कसरी प्रमोट गर्न सकिन्छ, उहाँहरूको चाहिँ त्यसलाई सिपलाई कसरी कायम गर्न सकिन्छ भन्ने कुराहरू पनि हेर्नु आवश्यक छ। कलाकारहरू हुनुहुन्छ, उहाँहरू कलालाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी बढावा दिन सकिन्छ, एनआरएलले के गरेर प्रोत्साहन गर्न सक्छ, ती कुराहरू गर्न आवश्यक छ। ती सबै कुरा एनआरएलले गर्न सक्छ। अब अघि मैले भनेका सबै कुराहरूलाई कसरी हाम्रो भिजनमा हामीले फिट गर्न सकिन्छ त भन्दाखेरि मैले चाहिँ कस्तो सोचेको छु भने मैले 15 बुँदाको एउटा घोषणापत्र बनाएको छु। यदि तपाईँहरूले कुनै त्यो घोषणापत्र बाहेकका नयाँ कुराहरू दिनुभयो भने त्यसलाई पनि हामीले इन्क्लुड गरेर सम्पूर्ण जनमानसको भावना बोकेर कार्यक्रमहरू बनाउनेछौँ। र हाम्रो सपोज अहिलेको टेन्टेटिभली 29 जना सदस्यको एउटा कमिटी आउनेवाला छ
र त्यो कमिटीका मान्छेहरूलाई मैले सबैलाई भनेको छु, यदि तपाईँहरू काम गर्न कमिटेड हुनुहुन्छ भने आउनुहोस्, होइन तपाईँहरू पद मात्र लिनु हो भने कोही पनि नआउनु होला। तपाईँहरूले 1-2 पटक वर्षमा ट्राभल गर्नु पनि पर्ने हुनसक्छ, किनभने एनआरएनको अवेरनेस प्रोग्राम एकजनाले मात्रै गरेर हुँदैन, सम्पूर्ण टिम लाग्नुपर्छ। र मैले चाहिँ के गर्ने विचार गरेको छु भने 15वटा बुदाहरूलाई बुदामा अझै साना बुदाहरूमा डिभाइड गरेर हाम्रा बोर्डका मेम्बरहरू प्रत्येकलाई एउटा बुदाको जिम्मा दिइनेछ। र त्यो चाहिँ हामीले जितेको केही दिनमै हामीले त्यो पब्लिस गर्नेछौँ पत्रकार सम्मेलन गरेर। सपोज रविनाजी त्यो कमिटीमा आउनुभयो भने उहाँलाई एउटा कुनै कुराको जिम्मा दिनेछ, मोहनजी आउनुभयो भने उहाँलाई पनि एउटा अर्को कुराको जिम्मा दिनेछ। र त्यो चाहिँ पब्लिसाइज हुन्छ, गोप्य रूपमा दिँदै पत्रकार सम्मेलन गरेर तपाईँहरू अहिले उपस्थित भन्दा कयौँ धेरै मान्छेहरूको उपस्थितिमा त्यो कार्यविभाजन हुन्छ। र कार्यविभाजनमा निश्चित गोलहरू हुन्छन्, टाइमलाइनहरू हुन्छन्। र प्रत्येक 3 महिनामा तपाईँहरूलाई दावासाथ म भन्न चाहन्छु, 3 महिनामा कुनै न कुनै किसिमको मिडिया इन्टरेक्सन गराएर पत्रकार सम्मेलन गराएर त्यो चाहिँ कसले कति काम गर्यो, अहिलेसम्म हाम्रो माइलस्टोन हामी कहाँ छौँ रोड म्यापमा भन्ने कुरो ट्रान्सपेरेन्ट बनाउनेछौँ। र यदि कसैले तपाईँ हामी मध्ये जो कमिटीमा छौँ ती मान्छेले कुनै कारणवश उहाँहरूले त्यो रेस्पोन्सिबिलिटी फुलफिल गर्न सक्नुभयो भने उहाँलाई रेस्पोन्सिबिलिटी मुक्त गरिनेछ र त्यो रेस्पोन्सिबिलिटी अर्को मान्छेलाई ह्यान्डओभर गरिनेछ। त्यसको सुपरभिजन एज अ प्रेसिडेन्ट मैले गर्छु र त्यसको जस अबजस हामी सबैले मिलेर लिन्छौँ। र त्यसलाई चाहिँ तपाईँहरू सबैको सहयोगमा यसलाई अझै चुस्त दुरुस्त र एउटा जीवन्त संस्थाको रूपमा एनआरएललाई अगाडि बढाइनेछ। हाम्रा प्रतिबद्धताहरू तपाईँहरूले केही न केही रूपमा हामी एउटा चाहिँ भाषण गर्नका लागि मात्रै दिनैको हाम्रो प्रगति विवरण, टाइमलाइन, रोडम्याप, क्यालेन्डर अपरेसनको रूपमा आउनेछ र त्यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यस्तै धेरै कुराहरू छन्। अब हामी नेपालीहरू अमेरिका आउने क्रम बढ्दै जाँदा हाम्रो समस्याहरू पनि समयानुकूल बढेका छन्, परिवर्तित भएका छन्। अब सधैँ अहिलेसम्म मैले देखिरहेकोमा मान्छे जन्मिन्छ, बिरामी हुन्छ, ती समस्याहरू छुट्टै छन्। अझै मरेपछिका समस्याहरू छुट्टै छन्। हामी नेपालै चाहिँ पठाउने मान्छे, मरेको मान्छेलाई नेपालै पठाउने चलन चलिरहेको छ। अब त्यो क्रम कहिलेसम्म रहने त? हामीले चाहिँ अब सोच्नुपर्छ त्यसको म्यानेजमेन्टको। यदि पपुलेसन राम्रो छ भने कुनै ठुलो पपुलेसन भएका सिटीहरूमा अब चाहिँ मुर्दा घरहरू अथवा चाहिँ लास जलाउने ठाउँहरू त्यस्तो पनि हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। हामीले गर्नुपर्छ, अमेरिकन सरकारले त्यो खोजिँदैन। हामीले त्यसका लागि पहल गर्नुपर्छ र हामीले हाम्रो कमिटीलाई त्यसतर्फ पनि देख्दाखेरि नमिठो अथवा चाहिँ नराम्रो लागे पनि तर त्यो सत्यता हो, गर्नैपर्छ र त्यो पनि एनआरएलले इनिसिएटिभ लिएर गर्नुपर्छ भन्ने मेरो एउटा चाहिँ धारणा छ। त्यस्तै गरी हामी बिरामी हुन्छौँ। अस्ति एकजना साथी चाहिँ खसेर आत्महत्या गर्नुभयो भन्ने कुराहरू आइरहेको छन्, डिप्रेसनको समस्या छ। त्यस्ता किसिमको समस्याहरूलाई चाहिँ एनआरएलले आफ्ना कम्युनिटी सेन्टरहरूमा काउन्सेलिङ सेन्टर खोलेर अनि नयाँ आउने मान्छेहरूलाई चाहिँ सूचनाको प्रवाह गरिदिएर ड्राइभर्स लाइसेन्स कसरी लिने अथवा चाहिँ पोस्ट बक्समा कसरी जाने अथवा चाहिँ त्यहाँ चाहिँ अपार्टमेन्टहरू कसरी खोज्ने अथवा ट्याक्सहरू कसरी तिर्ने, यस्ता किसिमका कुराहरूको इन्फर्मेसन प्याकेज पनि हामीले नयाँ मान्छेहरूलाई दिन आवश्यक छ। त्यस्तो कुराहरू पनि एनआरएलले गरिदियो भने सम्पूर्ण जनमानसलाई सजिलो हुन्छ र तपाईँ हामीले केही गर्न सक्यौँ भने एनआरएलको एक्जिस्टेन्स हाम्रो कम्युनिटीमा रहन्छ। त्यस्तै गरी अघि कुरो उठिसक्यो, हामी अमेरिकामा 3 लाख छौँ, 4 लाख छौँ, 2 लाख छौँ, कति छौँ थाहा छैन। त्यो पनि एउटा तथ्याङ्क आउनुपर्छ। त्यसको लागि म अहिलेको कमिटीमा एडभाइजरको रूपमा मैले एउटा इनिसिएटिभ लिएको थिएँ। त्यो चाहिँ सम्पूर्ण मान्छेहरूको डेटा चाहिँ निकाल्नको लागि। अब हाम्रो एनआरएलको चाहिँ सबै स्टेटहरूमा च्याप्टर बन्यो भने त्यो च्याप्टरहरूलाई कोअर्डिनेट गरेर उहाँहरूले त्यहाँका अर्गनाइजेसनहरूसँग कोअर्डिनेट गरेर त्यसको डेटा हामीले ल्याउन सकिन्छ भन्ने विश्वास गरेका छौँ। त्यो एउटा चाहिँ प्रोग्राम बनिसकेको छ। त्यो अब नयाँ कमिटीले सायद त्यो इम्प्लिमेन्ट गर्ला र हामी त्यसको नजिक छौँ र त्यसको लागि पनि 2 वर्षको समयमा कम्प्लिट हुन्छ भन्ने मैले विश्वास गरेको छु। अरू त्यस्तै धेरै कुराहरू छन्। अब यहाँहरूसँग इन्ट्रेक्सन फेरि पनि गर्न पाइयो भने फेरि कुरा गरौँला। यहाँहरूको केही कुराहरू छन्, क्वेसनहरू छन् भने यहाँहरूले तयार गरेर राख्नु होला। म यहाँहरूको क्वेसन लिन तयार छु। अब हाम्रो अघि कुरा उठिसक्यो, 1 हप्तामा फेरि एजिएम हुँदैछ, एनुअल जेनरल मिटिङ। यो एकदमै इम्पोर्टेन्ट छ। विधान संशोधनको कुराहरू छन्।
हाम्रो कमिटी कस्तो हुने भन्ने कुराहरू छन्, हाम्रो आगामी मार्गदर्शन कस्तो हुने भन्ने कुराहरू छन्। आइसिसीका मेम्बरहरू आउनुहुन्छ, अरू कन्ट्रीका प्रतिनिधिहरू आउनुहुन्छ। तपाईँहरू हामी सबै सकेसम्म जाउँ, त्यहाँ पार्टिसिपेट गरौँ, हाम्रो धारणाहरू राखौँ र यसलाई एउटा जीवन्त संस्थाको रूपमा विकास गरौँ। अरू अब अर्को कुरा चाहिँ मैले भन्नै पर्छ। आज यस कार्यक्रम आयोजना गर्नुभयो रविनाजी र लुम्बिनी रेस्टुरेन्ट परिवार, उहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। यहाँ अरू सम्पूर्ण साथीहरू जो रात दिन खटेर यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभयो, उहाँहरूको नाम सम्पूर्णको नाम म लिइरहन चाहन्न, तर जो साथीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा खट्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा हाम्रा कुराहरू सुन्नका लागि हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। यहाँहरू सम्पूर्ण आदरणीय मान्यजन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।